अब चाहिँ लेट्स टक अबाउट दि फङ्सन प्यारामिटर्स है। प्यारामिटर्स भनेको केही पनि होइन है। प्यारामिटर्स भनेको सिम्पल के हो, इन्फर्मेसन तिनीहरू चाहिँ फङ्सनमा पास गरेको है। जस्तो भेरिएबलहरू पास गरेको बुझौँ न। जस्तो हाम्रो यो फङ्सन, हामीले फङ्सन नेम गरेको थियौँ, प्यारेन्थेसिस केही पनि थिएन होइन। अब हामीलाई चाहिँ अब प्यारामिटरहरू चाहिँ भनौँ न, जस्तो केही इन्फर्मेसन पास गर्नु छ अरे होइन। जस्तो केही दुईवटा नम्बर एड गर्नु छ होइन। दुईवटा एड गर्नलाई हामीले फङ्सन लेखेको छौँ, डिभाइड गर्न मल्टिप्लाई गर्न फङ्सन लेखेको छौँ भनेपछि चाहिँ अब त्यहाँनिर दुईवटा नम्बर त पास गर्नु पऱ्यो नि। त्यो दुईवटा चाहिँ के भयो, इन्फर्मेसन भयो क्या। भनेको त चाहिँ भेरिएबलहरू भयो क्या। हामीले अब एक्स इक्वल्स टु 1 वाइ इक्वल्स टु 2 भनेर त्यसरी भनौँ न भेरिएबल डिफाइन गर्थ्यौँ नि। डिफाइन गरेर यसरी भनौँ न त्यो फङ्सनमा पास गरिसकेपछि चाहिँ 5 र 6 भने पास गरिसकेपछि त्यसको सम रिटर्न गर्ने भयो क्या। भनेपछि यसको सिन्ट्याक्स के हुने भन्दाखेरि रिटर्न टाइप, त्यसपछि फङ्सन नेम, त्यसपछि प्यारामिटर्सहरू, त्यसपछि भित्र कोड ब्लक हुने भयो। अब यो अब प्यारामिटर यति उति हुनुपर्छ भन्ने छैन, हामीलाई जति चाहिन्छ त्यो अनुसार चाहिँ युज गर्न सक्छौँ होइन। तर चाहिँ के हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ अब लामो हुनसक्छ। अनि यो कल गर्दाखेरि चाहिँ यति नै प्यारामिटर भनौँ न आर्गुमेन्टहरू यति नै पास गर्नुपर्छ क्या। पास गरेन भने चाहिँ त्यो त्यहाँ के हुन्छ, इरर आउँछ क्या होइन। त्यो भएको हुनाले चाहिँ हामीलाई अब जति चाहिन्छ होइन, जस्तो निड छ त्यही अनुसार डिफाइन गर्ने। जस्तो चाहिँ अब सेम टाइप अफ डेटा हो भने एरे राखिदिने होइन। त्यसरी हामीले गर्न सक्छौँ होइन। लेट्स सी फ्यु इक्जाम्पल्स, त्यहाँबाट अलिकति क्लियर हुन्छ। जस्तो चाहिँ यहाँनिर यसले चाहिँ नेम लिएको छ होइन, एरे अफ क्यारेक्टर्स छ। त्यो भनेको चाहिँ स्ट्रिङ भयो। जस्तो नेम लिइसकेपछि यसले चाहिँ नेम प्रिन्ट गर्ने हेलो, अनि त्यसको नेम डाइनामिकली लियो, प्यारामिटरमा नेम छ। त्यसपछि हामीले चाहिँ यसरी लिएम जेनी अन्जा भनेर पास गऱ्यौँ। यसरी चाहिँ के छ भन्दा यसरी रिटर्न गर्छ होइन। अब मल्टिपल प्यारामिटर पनि एउटै हो। जस्तो चाहिँ यसरी चाहिँ भनौँ न, यसरी चाहिँ यसले के गरेको छ भने प्यारामिटर लिएर गरेको छ होइन। जस्तो चाहिँ पासेस एरे, अब एरे पनि हामीले यसरी पास गरेर भनौँ न एरे यसरी डिफाइन गऱ्यौँ अनि यसरी पास गर्न सक्यौँ क्या होइन। अब यसरी पास गर्दाखेरि चाहिँ के भन्दाखेरि भनेको अब यहाँ इन्डिभिजुअली पास गर्नु परेन नि त। सेम डेटा टाइप छ भने एरे पास गर्नु चाहिँ बेटर हुन्छ है। अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यो इक्जाम्पल हेरौँ होइन। यो मल्टिपल प्यारामिटरहरू छ। प्यारामिटर डट सी प्यारामिटर्स डट सी होइन। यसको स्पेलिङ ठिक छ कि छैन है, हेरौँ है त। प्यारामिटर्स यही नै हो। म अलिकति कहिलेकाहीँ कन्फ्युज हुन्छ कि। अब यसरी चाहिँ यहाँ नेम र एज लिएको छ होइन। यसले नेम र एज लियो, त्यसपछि ओके नेम र एज लियो होइन। अब नेम र एज लिइसकेपछि ल यहाँनिर चाहिँ जस्तो लिएम जेनी अन्जा भनेर लियो। अब यहाँ वाट एभर यु वान्ट त्यो अनुसार आफ्नो निड अनुसार यु क्यान पास होइन। त्यो जे गरे पनि यसले गरिदिइहाल्छ। लाइम सरी मैले यसलाई उ गरेँ, यो टेम्पोररी रनर, यसलाई डिलिट गरिदिउँ, यो काम छैन, यसलाई क्लियर गरिदिउँ। सबै एक्जिक्युट हुनु पऱ्यो है, फाइल एक्जिक्युट हुनु पऱ्यो। हेलो लिएम युआर 3 years old, हेलो जेनी युआर 14 years old भनेको यहाँनिर यो युआर यो पर्सेन्टेज दियो होइन। यो नेम लिएको छ, यहाँनिर पर्सेन्टेज लिएको छ। यो चाहिँ लाइन ब्रेक गर्यो है। यसरी चाहिँ के गर्यो भन्दा नेम र एज भनेर यसरी चाहिँ हाम्रो दुईवटा प्यारामिटर मल्टिपल प्यारामिटरहरू चाहिँ यसरी पास गर्न सक्यो। अथवा प्यारामिटर फङ्सनमा प्यारामिटर चाहिँ हामीले यसरी पास गर्न सक्छौँ है त। सिम्पल इज द्याट है, यसमा केही छैन। इफ यु आर ह्याभिङ सम ट्रबल अर इफ यु आर ह्याभिङ एनी इस्युज लेट मी नो। अब एरे पनि यसरी पास गर्न सक्छ। हामीले यसरी डिफाइन गरिदिनु पऱ्यो कुन डेटा टाइपको एरे हो होइन। त्यही अनुसार हामीले डिफाइन गरेर यसरी पास गरिदिनु पऱ्यो है। सिम्पल छ, यसमा केही त्यस्तो छैन है। तर चाहिँ हाम्रो के हुन्छ भने जति साइजको कुनै डिफाइनेड साइजको एरे छ भने डिफाइनेड साइजको भयो। नेम नेसेसरीली एउटै यहाँ जे डिफाइन गरेको छ त्यही हुनुपर्छ भन्ने छैन। जे भन्यो हुन्छ यसले जस्ट एरे मात्रै पास गर्ने हो होइन। त्यही नै भयो सिम्पल इज द्याट है। यसरी चाहिँ हामीले प्यारामिटरहरू चाहिँ यसरी युज गर्न सक्छौँ। नेक्स्ट भनेको रिटर्न भ्यालु छ, विल लुक इन्टु द्याट।